नमस्ते वेलकम टु इन्फोटेक च्यानल। आज चाहिँ म तपाईँहरूलाई एउटा फ्री एउटा मुभीहरू हेर्न मिल्ने एउटा साइट्सको बारेमा हजुरलाई म इन्फर्मेसन दिन जाँदैछु। यसमा चाहिँ हजुरले फ्रीमा होइन नेटफ्लिक्स एमाजोनको मुभी चाहिँ फ्रीमा होइन विदाउट एनी एड विदाउट एनी ल्यागिङ होइन क्वालिटी चाहिँ हल्का कम्प्रोमाइज चाहिँ हुन्छ तर जस मजाले सबै कुरा हेर्न मिल्छ होइन। अनि सेम नेटफ्लिक्स र एमाजोनमा जस्तै हुन्छ यो के भन्छ हजुरको प्ले पजहरू होइन जहाँ छोड्नु भएको त त्यहीँबाट कन्टिन्यू हुन्छ। एकदम दामी छ यो एप चाहिँ होइन सरी साइट चाहिँ। म हजुरलाई देखाउन जाँदैछु त कहाँनिर कसरी जाने भनेर। एउटा यहाँ मेरोमा अलरेडी छ होइन netfree.cc है सरी netfree.cc ओके नेटफ्री यहाँ आइसक्यो है .cc गऱ्यो भने हजुरको खुल्छ क्या यस्तरी है। यो हेर्नु सेम नेटफ्लिक्सकै जस्तै छ है यो जुन हाम्रो के अरे नेटफ्लिक्समा हुन्छ होइन जुन त्यस्तै तरिकाको छ। अब कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ हजुरको नेटफ्लिक्स अनि एमाजोनहरू चल्दैन नि त होइन। आई मिन चल्न त चल्छ तर किन्नुपर्छ क्या हामीले। अनि किन्दाखेरि अब महँगो पनि छ अनि कहिले चाहिँ स्क्यामहरू भइरहेको छ होइन। अब हामीले डाइरेक्टली त्यो पेमेन्ट गरेर सबैले किन्न सक्नु हुँदैन। अब त्यसको लागि डलर कार्ड अथवा बाहिर कसैको छ भने इन्डियामा पनि छ भने त्यसरी चाहिँ बोरो गरेर चलाउनु त मिल्छ तर आफ्नो जस्तै हुँदैन नि त। सो यो नेट मिरर हो खास त साइटको नाम तर यो netfree.cc चाहिँ फ्रीमा के एकदम फ्रीमा मजाले हेर्न सक्नुहुन्छ। हेर्नु यस्तो छ यसको इन्टरफेस होइन। अनि यो यसमा गऱ्यो भने चाहिँ हजुरको यहाँ प्राइम भिडियोमा जान्छ अनि यो गऱ्यो नेटफ्लिक्स यिनीहरू चाहिँ चल्दैन। म प्राइम भिडियोमा नि देखाइदिन्छु हेर्नु है। प्राइम भिडियोको आए प्राइममा के छ सबै आए प्राइममा यो मुभिज सुभिज सबैकै यो सिरिज जम्मै आउँछ है मजाले सेमै हुन्छ क्या सेम। ल हेर्नु सबै सेम हुन्छ है केही फरक हुँदैन। अब नेटफ्लिक्सको हेर्नु यस्तो छ होइन यस्तरी रन भइरहेको छ है। मैले मुभी हेरिसकेँ नि त यो त्यही भएर यहाँ यस्तो हजुर देख्न सक्नुहुन्छ यहाँ रेड यति छ होइन। यो कन्टिन्यू वाचिङ छ नि त्यहाँ देवा हेऱ्यो होइन। यो सबै जति पनि हेरेको छ होइन सबैको यहाँ आउँछ कि ठ्याक्कै नेटफ्लिक्समै जस्तै हुन्छ कि केही फरक छैन है। त्यहाँ अलिकति क्वालिटीहरू चाहिँ फरक हुन्छ न त सेम नै हुन्छ क्या। यसमा सबै हुन्छ। अब सिरिज भयो भने सिरिजहरू आउँछ होइन सबै सिरिजहरू देखाइदिन्छ। अब मुभिज भनेर मुभिज आयो होइन सबै मुभिज अझै होममा गयो होइन सबै आउँछ। अलिअलि केही न केही त अब एकदमै त्यो डिट्टो चाहिँ हुँदैन तर जस हेर्न पाइयो कि होइन। रिसेन्टलीवाला पनि आउँछ कि भर्खरै राखेको होइन रिसेन्टली एडेड मुभिजहरू पनि सबै हुन्छ कि सबै यसमा केही फरक हुँदैन। खालि यसमा के फरक हुन्छ भन्दाखेरि जस्तो हाम्रो नेटफ्लिक्समा चाहिँ यहाँनिर एक्सन भनेर सर्च गऱ्यो होइन अनि ठ्याक्कै एक्सन मुभिज आउँछ होइन। यसमा नि आउनु त आउँछ तर यसमा अलिकति यस्तो ठ्याक्कै फिल्टर चाहिँ हुँदैन क्या। अलिकति कता अब एक्सन जहाँ जहाँ लेखेको छ त्यो त मात्र आयो नि त्यहाँ एक्सन होइन। यहाँ एक्सन लेखेको इफ एक्सनमा नि एक्सन छ होइन यस्तरी चाहिँ आयो होइन। तर जुन नेटफ्लिक्समा चाहिँ क्याटेगोरिजहरू त्यस्तो चाहिँ हुँदैन तर जस अलमोस्ट सेम नै हुन्छ है त। यसमा चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने भन्नुहुन्छ होला होइन। मैले यसमा साइन आउट गर्न खोजेको है तर साइन आउट भएन किनकि मेरो साइन इन भएपछि सायद यो बग होला के हो मलाई थाहा भएन है। यो यस्तो हेर्न पनि मिल्दैन क्या। अनि सो केही एकदम सजिलो छ यो netmirror.cc यो गरेपछि यस्तो खुल्छ अनि त्यहाँ एउटा युजर नेम हाल्नु भन्छ नि त्यहाँ इमेलहरू हाल्नु भन्छ अनि एउटा भ्यालिडवाला इमेल हालिदिनु त्यसपछि यो चल्छ होइन। एकदम सजिलो छ। मैले त्यो देखाउन पाइनँ किनकि यहाँ साइन आउटै भएन कि साइन आउट भएकै मैले देखाउँथेँ होइन तर देखाउनु पाइनँ त्यसको लागि सरी। सो एकदमै प्रोसेस एकदम सजिलो छ केही कोड पनि केही हाल्नु पर्दैन खालि एउटा इमेल हालिदिने लगइन गर्ने होइन भयो। त्यसपछि त्यो इमेलमा त्यो भेरिफिकेसन केही पनि आउँदैन क्या है। अनि यो अब कहिलेसम्म चल्छ मलाई चाहिँ त्यो थाहा भएन तर चलि नै राखेको छ।
मैले त यसबाट नै मुभीहरू हेरिरहेको छु होइन। मैले मुभी चाहिँ प्ले गर्दिनँ किनकि कपिराइट लाग्छ होइन युट्युबमा। सो हजुरहरूले नि एकचोटि यो ट्राई गर्नु होला फ्रीमा होइन। एमाजोन र नेटफ्लिक्सको मुभी चाहिँ हेर्नुहोस् मजाले, सिरिज मुभी जे जे छ सबै अप टु डेट हुन्छ है, केही फरक पर्दैन है। त्यही हो, आगामी दिनमा चाहिँ फेरि यस्तै कुनै इन्फर्मेटिभ इन्फर्मेटिभ कुनै चिजहरू पाएँ भने, केही भयो भने चाहिँ म फेरि लिएर आउँछु है। थ्याङ्क यू फर वाचिङ है, किप सपोर्टिङ, थ्याङ्क यू।